Hello everyone, welcome back to my channel. अनि आज म हजुरलाई डिफ्रेन्ट टाइप्स अफ फेक नेल कुन कुन हुन्छ, कतिवटा टाइप हुन्छ भनेर हजुरहरूलाई म थोरै कुराहरू सेयर गर्न आइरहेको छु। र आजको चाहिँ हजुरहरूले स्क्रिनमा देखिसक्नु भएको छ कि मैले 3टा नेल फेक नेल हो यो चाहिँ मैले हजुरहरूको अगाडि राखेको छु। र सबभन्दा सुरुमा चाहिँ हामीसँग कतिवटा फेक नेल हामीसँग टाइप्स अफ फेक नेल हुन्छ भन्दाखेरि 3वटा हुन्छ। एउटा भनेको ट्रान्सप्यारेन्ट जुन चाहिँ यो हो, अनि वाइट नेल भनेको यो हो, अनि मिल्की नेल भनेको चाहिँ यो हो है। अब ट्रान्सप्यारेन्ट भनेको चाहिँ कस्तो हुँदै चाहिँ मैले कलर लगाएको छु होइन, यो चाहिँ क्रोम गरेको हो। ट्रान्सप्यारेन्ट भनेको चाहिँ जस्तै हजुरहरूलाई म देखाएँ, यो चाहिँ म इक्जाम्पलको लागि चाहिँ हजुरहरूले बुझ्नुहोस् भनेर। ट्रान्सप्यारेन्ट भनेको हेर्नुहोस् त यहाँ तल एकदम क्लियर दिन्छ नि त तलको भाग, यस्तो भागलाई चाहिँ ट्रान्सप्यारेन्ट नेल भन्छ। अनि अर्को भनेको चाहिँ वाइट भनेको चाहिँ यो वाइट फेक नेल भनेर हजुरहरूलाई चाहिँ मार्केटमा जानुभयो भने चाहिँ हजुरले यस्तो पाउनुहुन्छ। र मिल्की फेक नेल भन्नुभयो भने चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। सो 3टा हाम्रो चाहिँ जम्मा 3 टाइप्स अफ नेल एक्सटेन्सन हुन्छ, जुन चाहिँ फेक नेल एक्सटेन्सन हामीले युज गर्छौँ। हामीले नेल एक्सटेन्सन जोड्दाखेरि अथवा हामीले जेल नेल गर्दाखेरि हामी चाहिँ 3टामा जुनसुकै पनि हामीले युज गर्दा हुन्छ। र जम्मा चाहिँ हामीसँग 3वटा हुन्छ साथीहरू। अब चाहिँ म हजुरहरूलाई अब यो हाम्रो नङको थोरै यो फेक नेलको बारेमा चाहिँ हामीले थोरै यसको कतिवटा नम्बर कतिवटा साइज हुन्छ, अनि कुन साइज चाहिँ क्लाइन्टलाई फिट हुन्छ भनेर त्यो कुराहरू पनि म हजुरलाई सिकाउन गइरहेको छु। हजुरहरूको अगाडि चाहिँ मैले फ्रम 0 to 9सम्मको डिफ्रेन्ट साइज अफ फेक नेल चाहिँ मैले राखेको छु। अब हेर्नुहुन्छ यो भनेको 0 1 2 3 4 5 6 7 8 9। अब पहिले चाहिँ हामी जति ठुलो नम्बर भयो त्यति नै ठुलो त्यसको भ्यालु हुन्थ्यो भने यहाँ चाहिँ ठ्याक्कै उल्टो, जति नम्बर 0देखि 1 2 3 4 5 6 7 8 9 हुँदै जान्छ त्यति नै यो जुन हाम्रो फेक नेलको साइज छ त्यो चाहिँ सानो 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 हुँदै जान्छ। र हामी देखाइदिन्छु हजुरलाई। जस्तै यो भनेको 0 साइजको है, यो भनेको 0 नम्बरको, यहाँ 0 लेखेको हुन्छ, हजुरले देख्नु भएन होला सायद, अलिक क्लियरली देखिँदैन। 0 नम्बर हो यो सबभन्दा ठुलो छ है। यदि कसै क्लाइन्टहरूको अम्ला बुढी अम्लाको जुन अम्ला हुन्छ यो चाहिँ म्याक्सिममली बुढी अम्लामा लाइक फिट हुन्छ। यदि उहाँहरूको जुन नेल हुन्छ उनको एरिया ठुलो छ भने चाहिँ उहाँहरूलाई हुन्छ। अनि त्यसपछि भनेको 0देखि यो भनेको 1 साइज हो, अनि 2 3 4 हुँदै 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 चाहिँ हाम्रो अप टु 9सम्म छ। र हजुरहरूलाई यदि कसैको क्लाइन्टको नेलमा चाहिँ अलिकति यो फिट हुँदैन कुनै पनि साइज, यदि कुनै पनि साइज फिट नभएको केसमा चाहिँ हजुरहरूले चाहिँ फाइलिङ गर्नुपर्ने हुन्छ। र फाइलिङ गरेर चाहिँ उहाँहरूको अनुसारको सेपमा चाहिँ ठ्याक्क मिल्ने गरी चाहिँ हामीले फाइलिङ गरेर उहाँहरूलाई फेक नेल चाहिँ हामीले उहाँहरूलाई लगाइदिनु पर्ने हुन्छ। र फेक नेलको बारेमा आज चाहिँ यति नै। आजको टपिक चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ फेक नेल, अनि फेक नेलको यो कतिवटा टाइप्स हुन्छ, अनि यसमा कुन कुन नम्बर हुन्छ, कतिवटासम्म नम्बर हुन्छ, र हामीलाई थाहा पायौँ कि हामीले कसरी चाहिँ यो नम्बर हामीले क्लाइन्टहरूकोमा लगाइदिनु पर्ने रहेछ नम्बर हेर्दै। र साथसाथै हामीहरूले चेक गर्नुपर्ने हुन्छ कति नम्बर चाहिँ उहाँहरूलाई फिट हुन्छ। इनकेस फिट भएन भने चाहिँ उहाँहरूलाई हामीले फाइलिङ गरेर चाहिँ उहाँहरूको साइज अनुसारको फिट गराइदिनुपर्छ। र साथीहरू आज चाहिँ म यति नै, यो भिडियोमा चाहिँ यो एकदम सर्ट थियो र इन्फर्मेटिभ भिडियो पनि मैले हजुरहरूलाई अपलोड गरिदिएको छु। थ्याङ्क यू फर वाचिङ टिल द एन्ड।